यी व्यक्तिले बाख्रालाई करडी गर्दै गरेको गाउँलेहरूले देखेपछि यी व्यक्तिलाई अहिले गाउँलेहरूले यसरी बाँधेर राखिएको अवस्थामा हामीले भेटेका छौँ। साँच्ची के उसले परणी गरेको हो बाख्रालाई? म घरभित्र बाहिर आएपछि यसले डुगुर्दै भाग्छ बाख्रालाई छोडेर। के हो यस्तो? यो त अलिकति समाजमा नपस्ने कुरा हो नि त, होइन र? हजुर, बुवाले भनेको कुरा सत्य हो कि होइन? अब त्यो बाख्रालाई चाहिँ उमा गरे छैन। दर्शक महानुभावहरू, यो भाइले गर्दाखेरि यति बेला यो गाउँ एकदमै आजित भइसकेको छ। यो पटक मात्रै होइन उसले गल्ती गरेको, पटक पटक गल्ती गरिरहेछन्। पुलिस चौकी पनि लगेर जानुभयो उहाँको आफन्तहरूले, तर अहिलेसम्म पनि यो भाइको बानी सुध्रेको छैन। यति बेला हामी बर्दिया जिल्लाको बारबर्दिया नगरपालिका चारको यो फतेपुर भन्ने गाउँमा आइपुगेका छौँ। हिजोदेखि बाँधेर राख्नुभएको उसलाई? भाइ, किन यस्तो काम गर्छौ त तिमीले? गलत काम किन गर्छौ भन त भन, के हो उपाय? ल, के गर्नु पर्यो? सुधार केन्द्रमा बदमासी काम गरेर त भएन त, समाजलाई बिगार्ने काम त गर्नु भएन नि त। भोलि होइन, मलाई एकजना सरले फोन गर्नुभयो त यहाँबाट, के कस्तो हुन्छ भने एकचोटि के भयो भने बर्दियामा यसरी बाख्रालाई करनी गरिसकेपछि मान्छेलाई पनि करनी गरेर मारेको पनि थियो क्या घटना। भन्न सकिँदैन नि त, घटना जे पनि हुनसक्छ नि त, घटना त बाजा बजाएर आउँदैन नि त, होइन? त्यो पहिल्यै हामी सचेत हुनुपर्छ कि यस्तो कुरामा, उहाँलाई कहाँ कहाँ लग्ने के गर्ने भन्ने कुरा हुन्छ नि। ल भाइ है, ल भाइ, भाग्ने चाहिँ होइन है भाइ, ऊ त्यहाँ बस्नु है, भाग्न चाहिँ हुँदैन। अब तपाईँ भागेर कहाँ जानुहुन्छ र? त्यही पनि मान्छे पनि हेर्दा पनि राम्रो, बुद्धि चाहिँ के भएको त? हिजो घटना जुन बाहिर आएको छ, जस्तो बाख्रालाई पनि करनी गरेको भन्ने कुरा बाहिर आएको छ, होइन? खासमा साँच्ची के उसले परनी गरेको हो बाख्रालाई? म त्यहाँ घरभित्र बाहिर आएपछि यसले डुगुर्दै भाग्छ बाख्रालाई छोडेर। कस्तो हो त भाइ, के हो यस्तो? यो त अलिकति समाजमा नपस्ने कुरा हो नि त, होइन र? हजुर, बुवाले भनेको कुरा सत्य हो कि होइन? अब त्यो बाख्रालाई चाहिँ उमा गरे छैन। कस्तो भन्नाले, के गरेको तिमीले खास बाख्रालाई भन त? म केही पनि गरेन बाख्रालाई। बुवाले त्यतिकै भन्नुभएको छ त बाख्रालाई? समाजको अरू मान्छे पनि तपाईँहरू हुनुहुन्छ नि, उसले त्यस्तो हरकत गर्थ्यो गर्थेन पहिला, केही बुझ्नु भएको छ तपाईँले? केही बुझ्नु भएको छ जस्तो? उसले चोरले त म चोर हुँदैन भनेर नेपाली बोल्न आउँछ हजुरलाई? बर्गर आउनु त हजुर, बर्गर होइन यो समाजको बर्गर। तपाईँको नाम? मेरो मानमा हजुर, थारू हजुर। त उहाँले भनेको कुराहरू मलाई नेपालीबाट भनिदिनुहोस् है। उहाँले भन्नुभयो म रातिमा आउँछ, मेरो बाख्राले सटाउँछ खोरमा गएर, अनि त्यसपछि म बाहिर निस्किँदाखेरि त्यो भागेर जान्छ। मैले त्यही भनेको हुँ, यो सुरेश होस् भनेर चिनेछु भनेर उहाँले भन्नुभयो। त्यही भनेर आफ्नो घरभित्रै फेरि सुट्नु हो। बाख्राको खोरमा गएर बाख्रालाई करनी गर्ने, नचाहिँदो काम गर्ने गर्छन् उसले। हो त्यही हो, त्यही हो होइन? हो त्यही हो। अनि उहाँले अब कोही पनि छैनन्, उहाँहरू लोग्ने मान्छे बाहिरै छन्, आइमाई मात्रै हुनुहुन्छ, सानो सानो बच्चा छन्, त्यो लिएर बस्छन्। अनि बाख्राको खोरमा फेरि तिनचोटि भइसक्यो, उहाँले कराइराखेछ भन्छ, फेरि बाहिर निस्किन्छ, त्यसले भाग्छ, भाग्दा त्यो बाख्राले कारीकरण गर्छ यसले। त्यही हो सर। जस्तो तपाईँ छ नि, उहाँको बाख्रा खोरमा जानुभएको, गइराख्नुहुन्छ अरे, त्यस पछाडि उहाँहरू गइसकेपछि तपाईँ भाग्नुहुन्छ अरे हजुर? सुट्न गाठेटेँ बाख्रा खोरमा, सुट्न जानुहुन्छ? फिटान फिटानमा थिए बाख्राको खोरमा, नाइटै घारीमा खटिए हुन्छ त्यहीँ। तपाईँ त बाख्रा खोरभित्रै बस्नुभयो भन्ने कुरा हो? त्यहीँ वहीँनिर छ हुन्छ, अनि त्यो खटियामा त्यहीँ रक्सी खाएर। अहिले उहाँको बुवा तपाईँ हिजो देख्नु भएको बाख्रालाई करनी गर्दाखेरि देख्नुभयो कहाँ देख्नुभयो? खोरमा त, खोरमा त्यो बाख्रा चिल्लाउँदाखेरि अनि बत्ती बारेर निस्क्यो भने यो त भागिहाल्छ। तपाईँको आँखाले प्रत्यक्ष देख्नुभयो कि देख्नु भएन? जस्तो बाख्रालाई गर्दै गरेको देख्नुभयो कि देख्नु भएन बाख्रालाई? म हे बाख्रा चिल्लाउँदाखेरि त्यसले म निस्कँदाखेरि यसले बाख्रा छोडेर डुगुर्दै भाग्छ। रक्सी कति खानुहुन्छ दिनमा? कति खानुहुन्छ दिनमा रक्सी? रक्सीमा धेरै खाइहाल्छु, त्यही भएर कन्ट्रोलमा हुँदैन। रक्सी खाएर समस्याको समाधान हुन्छ त भाइ? हुँदैन।
रक्सी कन्ट्रोल गरे हुँदैन, यही बसेर रक्सी कन्ट्रोल गरे हुँदैन? नाइमा त्यहीँ लग्नु सर, सुधार केन्द्रमा। हजुर, बुढा भएका बुबा आमा हुनुहुन्छ, बुढा भएका बुबा आमालाई जे पाए त्यही बोल्ने, रक्सी खाएर। हजुरले मात्रै रक्सी खानुहुन्छ र अरूले खान्नन्? त्यही त मलाई सुधार केन्द्रमा लग्नु। पछि छलफल के भएको छ तपाईँहरूको, जस्तो अब प्रहरीसँग कुराकानी गर्नुभयो, वडा अध्यक्षहरूसँग पनि कुराकानी गर्नुभयो, स्थानीय निकायसँग पनि कुराकानी गर्नुभयो, अरू के भयो कुराकानी के भयो? हाम्रो सर के भयो कि अब वडा अध्यक्षले भन्नुभयो यसले अब केही व्यापार छैन हाम्रो, होइन अरू अब यसले एकचोटि सुधार केन्द्र हेरौँ भनेर भन्नुभएको छ। हाम्रो इन्सपेक्टर साहब पनि त्यही सल्लाह दिनुभयो, आशाई साहब आउनुभएको थियो, त्यही सल्लाह दिनुभयो। अनि उहाँले अब केही अरू हाम्रो पशु कार्यक्रम त्यस्तो भएको प्रसिद्ध देखिन्न भनेर भन्नुभयो। हामी अब यसले अलिकता केही विकल्प छ भने हाम्रो सुधार केन्द्र छ, त्यो सुधार केन्द्रमा यसले केही दिनको लागि हामी सुधारको लागि यसले पठाउँ भनेर उहाँले सल्लाह दिनुभयो। कतिचोटि दुई तिन वर्ष भएको हामी यस्तै दुःख खाँदै बुवा आमा आउँदै बुवालाई कुट्ने आमालाई कुट्ने अनि त्यस्तै गर्दै रक्सी खाँदै खाँदै हिँड्दै गर्दै अब हामीले भनेपछि ल सुधिन्छु भन्छ, समाजले अगाडि सुधिन्छु भन्छ, फेरि त्यही काममा हिँड्छ। हामी त्यति भन्दै हुन्छु यसले सुधिरिहाल बाबु, नगर यसो कुटपिटले नगर, बुवा आमा हुन्, जन्म दिएको आमा हुन्। एउटै छोरा हो कि एउटै छोरा हो? एउटै छोरा, तर अब यस्तो छ हरकत, यस्तो यसको हालत छ, हामी अब कहाँबाट हुन्छ? एउटा छोरो होइन, बुढा भएका बुवा आमा हुनुहुन्छ, बुढेसकालमा सहारा होला कि आश हो, आश हुन्छ नि त बाबाआमालाई, यत्रो जन्माउनु भयो हुर्काउनु भयो अनि यस्तो गर्ने हो त बाबाआमालाई। त्यही त म अब सुधार केन्द्रमा लाग्नु अनि सुध्रेर आउँछु अनि हेर्छु आफ्नो आमा बुवालाई राम्रोसँग। सुधार केन्द्रमा लगेपछि सुध्रिन्छ भन्ने ग्यारेन्टी के छ? अब त्यहीँमा अब गएर म सुध्रे नै त्यही विचार छ, त्यहीँ गएर अब यतै अब यतै यतामा धान चामल पनि। किन चोर्ने हो? रक्सी खानाको लागि चोर्ने हो? गहना पनि चोरे होइन, के को लागि चोर्ने? रक्सी खानाको लागि हो कि के अरू केही? के को लागि चोर्छौ? रक्सी खानको लागि। अब मान्छेलाई र बलात्कार गरेको त हामीले सुन्थ्यौँ, बाख्रालाई बलात्कार गरेको सुन्दाखेरि कसले विश्वास गर्छ होला र, होइन भन्नुहोस् न, र त्यो विश्वास गर्न पनि पर्यो फेरि देखिसके पछाडि उहाँहरू आफन्तले भन्नुभयो, बुवाले भन्नुभयो, आमाले भन्नुभयो, या छिमेकीले भन्नुहुन्छ, होइन त्यो देखिसकेपछि हामीले विश्वास पनि गर्न पर्यो। कुरा गर्छु बुवा, अब बिचरा हजुरहरू बुढा भइसक्नु भएको छ है, अब कमाएर कमा के गर्नु छ काम? काम त्यही हालो जट्ने, मेरो त ढार टुटिसकेको छ अनि त्यो यताउता काम गर्न जान सकिन्न, खला पर्ने बेला भइसक्यो होइन, अब त्यति धेरै काम पनि गर्न सकिन्न, छोराले कमाएर ल्याउला छोराले पाल्ला भन्ने आश पनि गयो है? त्यो आश गयो, पहिला त थियो आश, अब हाम्रो एउटै छोरा छ, यो राम्रोसँग पाल्छ, एउटा छोरी थियो, छोरी छ, छोरीको विवाह भइसक्यो, भएको छैन, भएको छैन। कति वर्षको हुनुहुन्छ छोरी? छोरी 22 वर्षको भएको छ। छोरी कस्तो हुनुहुन्छ? छोरी त ठिक हुनुहुन्छ नि होइन? छोरी एकदम राम्रो छ, 12 क्लासमा पढ्छ, 12 त्यो इक्जाम दिनुभएको छ। अब यो छोराबाट कुनै आश नभए पनि छोरीबाट आश छ तपाईँलाई? मेरो त छोरीबाट आश छ, एउटा अब कतिचोटि यसको विश्वास गर्ने, एउटा डे रातिमा मार्न आउने, सबैलाई मार्न पनि खोज्छन्, मार्न खोज्छ, मारिदिन्छु, एक बिघा मेरो नाममा जमिन गर्दैनस् भने त्यसलाई त मारिदिन्छु, पन्नालाल यस्तो यस्तो भन्छ, कलमी रानीमा चिकनी भन्छ आफ्नो आमालाई, रन्डी भन्छ। दुई बिघा छ, हजुर, त्यही जग्गा चाहियो भनेर, अब त्यही जग्गा लिएर फेरि रक्सी खा, जग्गा लिएर बेचेर रक्सी खाने होला नि, त्यही होला नि फेरि जग्गा, फेरि म दिन्न यसलाई, यसको नाममा गरिदियो भने एकछिनमा यो त्यो खतम गरिदिन्छ, सारा त्यो मङ्गलसूत्र सबै बेचेर सिद्ध्यायो अनि चामलमा लाग्यो, चामल बेचेर सिद्ध्यायो अनि धानमा धान बेचेर सिद्ध्यायो अनि हाम्रो त्यो टोरी छ बिउ राख्ने छर्नको लागि, त्यो टोरी पनि बेच्यो,
यो यस्तो भएको कहिले देखियो, यस्तो बिग्रियो कहिले देखियो? पहिलादेखि सानोमा पनि यस्तै हुनुहुन्थ्यो कि कहिले देखि बिग्रिनु भयो? सानोमा त यस्तो गर्ने गर्दै थिएन, सानोमा त राम्रै थियो। हजुर, कहिलेदेखि बिग्रियो यसको त? अब पहिला पनि अब बिहा गरे, यसको बिहा गरेको अनि यो बाहिर बाहिर गयो, पैसा ल्याउँदैन, उतै खान्थ्यो, यस्तै गर्दै गर्दै हामीलाई कुट्न खोज्यो, यस्तै मेरो ढार टुट्यो। अनि फेरि यसलाई जुन सामान लियो पठायो भने त्यसले सामान ल्याउँदैन, त्यही पैसा खर्च गरेर आउँथ्यो। त्यस्तै त्यस्तै अब हामी यस्तो किन गर्छस् भन्दाखेरि हामीलाई हान्न आउँछ, अब यसको के उपाय गरिदिने, अनि हामी भन छुट्टिएर बस्छौँ, अनि आफ्नो खान्छ आफ्नो गर्छ, त्यो हिसाबले हामीले पनि छुट्टै छौँ। अनि छुट्टिएर पनि अब श्रीमतीलाई कुट्ने, रक्सी खाएर आएपछि श्रीमतीलाई कुट्ने, रातिभरि सुत्न नदिने, त्यो के भन्छन् छ्याङ भन्छन् हाम्रो जाँड, त्यो बनाउँदैन भने मार्थ्यो, रातिमा गाँजा खाने, रक्सी खाने, अनि बुहारीलाई पनि आफू यस्तो चिलिम तान्ने अनि लाइटर मार भन्छ, यस्तो गर्ने, यस्तो गर्ने, एकदम हाम्रो त समस्या, एकदम हामीलाई त जिन मुस्किल गरिदिएछ। हेर्नुहोस् आमा कस्तो भएछ यो, हामी एकदम हाम्रो सर एकदम समस्या भयो, यस्तो हाम्रो त जिन्दा भन्दा त मर्नै ठिक जस्तो हामीले सोचे। रातिभरि त लखेटी हाल्छ, दिउँसो के गर्छ, बोरीमा हालेर बिहानै लगेर उतैतिर बेचेर आएपछि तन्न रक्सी खाएर आउने अनि शान्त बस्ने, अनि फेरि जेबको पैसा सकेपछि फेरि बाबामासँग झगडा गर्ने कि बाबामाले लखेटेपछि म आफ्नो घरको सम्पत्ति बोरीमा राख्ने अनि जाने, यस्तै गर्छ। यसको कमी यही हो।